नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका विशेष खबर। साङखोला प्राथमिक पाठशालामा आयोजित कार्यक्रममा राज्यपाल गंगा प्रसाद सहभागी। पञ्चायतसँग समन्वय राखेर काम गर्न आरडीडी अनि वन विभागका अधिकारीहरूलाई राज्यपालको निर्देश। एसकेएमको स्थापना दिवसको तयारीलाई लिएर जुम सालगारी समष्टि स्तरीय समितिको सभा। बर्फुङ निर्वाचन क्षेत्र स्तरीय समितिको दोस्रो तथा अन्तिम समन्वय सभा। अप्पर बुर्दुक समष्टिको सलमथाङमा एसकेएम पार्टीको सभा सम्पन्न। अब खबर विस्तारमा। राज्यका राज्यपाल गंगा प्रसादले आज साङखोला प्राथमिक पाठशालामा आयोजित एक कार्यक्रमको अध्यक्षता गर्नुभयो। राज्यपालका साथमा ग्रामीण प्रबन्धन विकास विभागका मन्त्री सोनाम लामाको पनि उपस्थिति रहेको थियो। यसै गरी कार्यक्रममा रुम्तेक मार्तमका विधायक सोनाम टी भेन्चोङपा, राजभवनका एसीएस भगवान शङ्कर, आरडीडीका प्रधान सचिव सीएस राव लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। राज्यपालले कार्यक्रमलाई सम्बोधन गर्दै ग्राम पञ्चायतले समाजका लागि योगदान दिन सक्ने कार्यक्रम सुरु गर्नुपर्ने बताउनुभयो। राज्यपालले ग्रामीण प्रबन्धन विकास विभाग अनि वन विभागका अधिकारीहरूलाई परियोजना पूरा गर्नमा ग्राम पञ्चायतसँग समन्वय अनि समर्थन गर्न निर्देश दिनुभयो। जुन परियोजनाका लागि राज्यपाल कार्यालयद्वारा कोष उपलब्ध गराइएको छ, स्मरण रहोस्, पूर्व जिल्ला अन्तर्गत बेङ फेङयोङ ग्राम पञ्चायत इकाइलाई राज्यपालद्वारा काख लिएको थियो। राज्यपालले त्यस स्थानको निरीक्षण गर्नुभयो जहाँ टोपाखानी नजिक ल्यान्डफिल क्षेत्रमा एउटा पार्कको निर्माण गरिनेछ, जहाँ क्षेत्रको सुन्दरीकरण हुनेछ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नवौं स्थापना दिवसको तयारीलाई लिएर जुम सालगारी समष्टिमा क्षेत्र स्तरीय अन्तिम सभा बस्यो। पिपल्लीको रोथकमा आयोजित सभा क्षेत्र विधायक सुनिता गजमेरको अध्यक्षतामा बसेको थियो। सभामा क्षेत्र स्तरीय समिति अध्यक्ष, सचिव साथै अन्य सदस्य, ब्लक स्तरीय अध्यक्ष, सदस्य वार्ड स्तरका अध्यक्ष साथै अन्य एसकेएम पार्टीका सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा आगामी 4 फरवरीमा हुने पार्टीको स्थापना दिवसलाई लिएर सरसल्लाह एवं चर्चा गरियो। सभामा विभिन्न सदस्यले आफ्नो आफ्नो सुझाव तथा विचार प्रकट गरेका थिए। कार्यक्रमलाई सफल बनाउने सम्बन्धमा रणनीति तयार पारिएपछि सभा समाप्त भयो। आगामी 4 फरवरीमा आयोजन गरिने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना दिवसलाई लिएर बर्फुङ निर्वाचन क्षेत्र स्तरीय समितिको दोस्रो तथा अन्तिम समन्वय सभा बस्यो। सभा क्षेत्र स्तरीय समितिका अध्यक्ष विष्णु शर्माको अध्यक्षतामा बसेको थियो। सभामा स्टेट मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार तिछेन फिगु भोटिया, खाद आयोगका अध्यक्ष डाक्टर शिवकुमार राई, सिइसी अध्यक्ष लोपजाङ भुटिया, दक्षिण जिल्ला अध्यक्ष टेनी डोमा भुटिया, पञ्चायत सभापति सञ्चल लिम्बू अनि भक्त बहादुर लिम्बू लगायत अन्यको उपस्थिति रहेको थियो। सिएलसी अध्यक्ष विष्णु शर्माले आउँदो स्थापना दिवस समारोह कुन तरिकामा पालन गर्ने भन्ने सम्बन्धमा जानकारी दिए। स्थापना दिवस राभङ छोमा पालन गर्ने निर्णयसँगै कार्यकर्ताहरूमा कामको फाटवडी पनि गरियो। बर्फु निर्वाचन क्षेत्रका 8 वटा जिपियु अनि 46 वटा वार्डबाट सबै कार्यकर्ताले सहभागिता जनाउनु पर्ने साथै भव्यतापूर्वक स्थापना दिवस मनाउनु पर्ने सभाले निर्णय गरेको छ। अप्पर बुर्दुक निर्वाचन क्षेत्रको राङ्गा जिपियु अन्तर्गत सलमथाङमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समन्वय सभा आयोजन भयो। सभामा सिएलसी अध्यक्ष सञ्जीव गुरुङको विशेष उपस्थिति रहेको थियो। सभामा धेरै मुद्दाहरूमाथि विस्तृत रूपमा छलफल गरिएको बताइएको छ। सिएलसी अध्यक्ष सञ्जीव गुरुङले पार्टी अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा रहेको एसकेएम सरकारले गरेका जनहितका कार्यहरूबारे अवगत गराएका थिए। विभिन्न कार्यहरूबारे छलफल गर्नका साथै आगामी नवौं स्थापना दिवस सम्बन्धमा चर्चा परिचर्चा गरिएको थियो। सभामा पूर्व जिल्ला पञ्चायत राजु राई अनि वर्तमान पञ्चायत प्रेम छिरिङको पनि उपस्थिति रहेको थियो। आजलाई भने बिदा चाहन्छु। अन्य खबरको साथमा पुनः उपस्थित जनाउनेछु। हेर्न नभुल्नुहोला एसकेएम दर्पण।